स्टुडेन्ट, वेलकम ब्याक टु माई च्यानल। आजको यो भिडियोमा हामीहरूले एनईबीले भर्खरै मात्र निकालेको मोडल क्वेसनमा आधारित रहेर इस्यु अफ सेयर फर क्यास भन्ने च्याप्टरको क्वेसनको सोलुसन गर्न गइरहेका छौँ। अब हाम्रो यही मक्सिरको 9 गतेबाट हुने इक्जाम चाहिँ 40 मार्क्समा आउने गर्दछ र यो 40 मार्क्स मध्ये चाहिँ इस्यु अफ सेयर फर क्यास भन्ने च्याप्टरबाट चाहिँ 5 मार्क्समा क्वेसन सोधिएको पाइन्छ र यही मोडल क्वेसनमा रहेको क्वेसनलाई चाहिँ आज हामीले सोलुसनको रूपमा गर्नेछौँ। इस्यु अफ सेयर फर क्यास भन्ने च्याप्टरबाट चाहिँ एनईबीले यो 2077 को मक्सिरको 9 गतेबाट हुने इक्जामको लागि चाहिँ 5 मार्क्समा क्वेसन सोधिएको छ र यो क्वेसन नम्बर 5 मा हामीलाई इस्यु अफ सेयर फर क्यास भन्ने च्याप्टरको क्वेसन दिएको छ र यो क्वेसनलाई आज हामीले सोलुसन गर्नेछौँ। इस्यु अफ सेयर फर क्यास भन्नाले के बुझिन्छ भन्दाखेरि चाहिँ यदि कुनै पनि कम्पनीले आफूलाई क्यास आवश्यकता पर्दा उले पब्लिकलाई सेयर बेचेर क्यास कलेक्सन गर्छ भने यसलाई इस्यु अफ सेयर फर क्यास भनिन्छ र यसरी कुनै पनि एउटा कम्पनीले पब्लिकलाई सेयर बेचेर क्यास कलेक्सन गर्दाखेरि उले विभिन्न स्टेपबाट चाहिँ क्यास कलेक्सन गर्छ। उले एप्लिकेसनमा सर्टेन एमाउन्ट कलेक्सन गर्छ, यस्तै गरी एलोटमेन्टमा सर्टेन एमाउन्ट कलेक्सन गर्छ र यस्तै गरी फर्स्ट एन्ड फाइनल कल उले लास्ट स्टेपमा चाहिँ सर्टेन एमाउन्ट कलेक्सन गरेर टोटल आफूले कति सेयर इस्यु गरेको त्यसको पैसा उले चाहिँ कलेक्सन गर्ने गर्दछ। यसले विभिन्न इन्स्टलमेन्टमा चाहिँ उले आफ्नो क्यास कलेक्सन गर्दछ। यसरी कलेक्सन गर्दै जाँदाखेरि बिचमा केही कल्सिन एरियर पनि हुन सक्छ, भनेको मतलब केही एमाउन्टहरू कुनै व्यक्तिले नदिन पनि सक्छ, यसलाई कल्सिन एरियर भन्छ र यसरी कल्सिन एरियर यदि गरेमा कम्पनीले चाहिँ फेरि त्यस्तो सेयरहरूलाई चाहिँ फर्फिचर गर्छ, अर्थात् त्यस्तो व्यक्तिबाट चाहिँ जसले पैसा तिर्दैन सेयरको पैसा तिर्दैन त्यस्तो व्यक्तिबाट चाहिँ उले सेयर खोसेर आफूतिर लिने गर्दछ, यसलाई फर्फिचर पनि भन्छ। र आजको यो क्वेसनमा पनि हामीले यही कुराहरूमै बेस रहेर यो क्वेसन सल्भ गर्नेछौँ र यो क्वेसनमा पनि यी सबै कुराहरूलाई समेटेर हामीलाई यो क्वेसन सोधेको छ। क्वेसन नम्बर 5 मा अब हामी यो क्वेसनलाई सरसर्ती एकचोटि बुझ्ने कोसिस गर्छौँ। क्वेसन नम्बर 5, अ कम्पनी इस्युड 5000 सेयर अफ RX 100 इज पेबल एज अन्डर। एउटा कम्पनी थियो, त्यो कम्पनीले 5000 वटा सेयर चाहिँ इस्यु गरेको छ। 100 रुपिस त्यसको पार भ्यालु 100 रुपिसमा उले इस्यु गरेको छ। यसमा प्रिमियम पनि छैन, डिस्काउन्ट पनि छैन, पारमा यसले चाहिँ इस्युड गरेको रहेछ। प्रिमियम भनेको यो पार भ्यालु भन्दा बढीमा सेयर इस्यु गर्नुलाई प्रिमियम भन्छ। यदि यो पार भ्यालु भन्दा कममा सेयर इस्यु गरेको भए त्यसलाई के भन्छ भन्दाखेरि चाहिँ डिस्काउन्ट भन्छ। यो कम्पनीले चाहिँ पारमा सेयर इस्यु गरेको हुनाले यसमा 100 भयो। अ कम्पनी इस्युड द 5000 सेयर अफ RX 100 इज पेबल एज अन्डर भनेको छ, जसमध्ये यो 5000 को 100 रुपियाँमा उले चाहिँ बेचेको रहेछ र यो 100 रुपियाँ उले कसरी कलेक्सन गर्छ भन्दा एप्लिकेसनमा उले 30 रुपिस इन्स्टलमेन्टको रूपमा कलेक्सन गर्छ, यस्तै गरी 50 रुपिस चाहिँ एलोटमेन्टमा कलेक्सन गर्छ, यस्तै गरी 20 रुपिस चाहिँ उले चाहिँ फर्स्ट एन्ड फाइनल कलमा चाहिँ कलेक्सन गर्छ र यस्तै गर्दै जाँदाखेरि यो क्वेसन अब बाँकी हेरौँ। यो क्वेसनमा बाँकी भनेको छ हामीलाई चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ एप्लिकेसन वेयर रिसिभ फर 10,000 सेयर। एप्लिकेसन वेयर रिसिभ फर 10,000 सेयर भनेको मतलब यो कम्पनीले 5000 सेयर मात्र इस्यु गरेको हो, तर एप्लिकेसन चाहिँ के भयो भन्दाखेरि चाहिँ 10,000 रिसिभ भयो, भनेको मतलब ओभर सब्सक्रिप्सन भयो। यस्तो कन्डिसनलाई ओभर सब्सक्रिप्सन भन्छ, भनेको मतलब कम्पनीले इस्यु गरेको सेयर भन्दा बढी एप्लिकेसन रिसिभ हुन्छ भने यसलाई ओभर सब्सक्रिप्सन भन्छ र यस्तो बेलामा हामीले चाहिँ विभिन्न मेथडहरू एप्लाई गरेर चाहिँ हामीले हाम्रो क्यापेसिटी अनुसार 5000 सेयर मात्र एप्लिकेन्टलाई चाहिँ दिने गर्दछौँ र यसमा चाहिँ हामीले चाहिँ विभिन्न जस्तो कसैलाई फुल दिन्छौँ, कसैलाई प्रोराटा बेसिस अनुसार दिन्छौँ, कसैलाई रिजेक्ट गरिदिन्छौँ। यो हाम्रो अब यो क्वेसनले भनेको छ बाँकी कुराहरू चाहिँ एप्लिकेसन वेयर रिसिभ फर 10,000 सेयर द एलोटमेन्ट वेयर मेड एज फलो। यो अब 5000 सेयर कम्पनीले इस्यु गरेको छ, त्यो मध्ये उसलाई एप्लिकेसन चाहिँ 10,000 रिसिभ भयो। 10,000 सेयरको लागि एप्लाइड गरियो, रिसिभ भयो भनिसकेपछि अब उले चाहिँ दिने क्यापेसिटी भनेको त 5000 नै हो। अब यो 5000 सेयर उले कसरी दिन्छ त यो 10,000 सेयर एप्लाई गर्नेहरूलाई भन्दाखेरि चाहिँ टु द एप्लिकेन्ट अफ 2000 सेयर /2000 सेयर भनेको छ, भनेको मतलब जो एप्लिकेन्टहरू जसले 2000 सेयरको लागि एप्लाई गरेका थिए अब उलाई 2 नै हजार दिन्छ। यस्तै गरी टु द एप्लिकेन्ट अफ 6000 सेयर
/3000 सेयर भनेको मतलब जसले 6000 सेयरको लागि एप्लाई गरेका थिए, टोटल 6000 को लागि एप्लाई गरेको थियो, त्यसलाई चाहिँ अब 3000 सेयर मात्र 3000 युनिट अफ सेयर मात्र दिन्छ भनेको मतलब 3000 दिँदैन हो। यस्तो कन्डिसनलाई प्रोराटा भन्छ, प्रोराटा बेसिस भन्छ। 6000 लाई 3000 दिने एउटा रेसियोमा दिन्छ भने यसलाई चाहिँ प्रोराटा भन्छ। यसमा चाहिँ 6000 लाई 3000 मात्र दिने भएछ। यस्तै गरी अर्को छ टु द एप्लिकेन्ट अफ 2000 सेयर /निल भनेको मतलब जो एप्लिकेन्ट जसले लास्टमा 2000 सेयरको लागि एप्लाई गरेका थिए उनीहरूलाई चाहिँ निल, अब एउटा पनि सेयर दिँदैन भनिसकेपछि अब हाम्रो चाहिँ यहाँ एप्लिकेन्टहरू टोटल सेयर एप्लाइड गर्नेहरू भनेको 10,000 छ हैन, र हामीले चाहिँ हाम्रो क्यापेसिटी अनुसार बाँड्ने भनेको कम्पनीले इस्यु गर्ने भनेको 5,000 हो। 5,000 भन्दा बढी चाहिँ उसले चाहिँ दिन सक्दैन। अब यो कन्डिसनमा त जस्तो कि 2000 सेयरलाई चाहिँ 2000 दियो, फुलमा फुल नै दियो, यो कन्डिसनमा केही गर्नु परेन। तर यो 6000 मध्ये 3000 मात्र दिएको हुनाले यो 3000 को चाहिँ के हुन्छ भन्दा उसले एप्लिकेसन त 6,000 को रिसिभ गरेको हुन्छ, तर 3000 मात्र सेयर दिएको हुन्छ भनेपछि अझ 3000 पैसा फिर्ता गर्नुपर्ने हुन्छ। त्यो 3000 को पैसा चाहिँ उसले केमा फिर्ता गर्छ भन्दाखेरि यो क्वेसनले भनेअनुसार चाहिँ यदि क्वेसनले कुनै क्वेसनमा एलोटमेन्टमा फिर्ता गर्छ भन्छ, कुनै क्वेसनमा फर्स्ट एन्ड फाइनल कलसम्म फिर्ता गर्छ भन्छ, यो क्वेसनमा हेरिकन हुन्छ। अब यहाँ क्वेसनले जे भन्छ त्यही अनुसार हामीले गर्ने हो। अनि यस्तै गरी 2000 सेयर चाहिँ निल, अब 2000 लाई चाहिँ निल एउटा पनि सेयर दिएन भनेपछि 2000 को त एप्लिकेसनको पैसा त कम्पनीले रिसिभ गरेर राखेको छ नि त। अब यो केमा दिन्छ भन्दाखेरि चाहिँ उसले चाहिँ यो चाहिँ सुरुमै एप्लिकेसनमै उसले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ फिर्ता गरिदिनु पर्ने हुन्छ। उसले चाहिँ एप्लिकेसन रिसिभ गरिसकेपछि केही समयपछि उसले चाहिँ एप्लिकेसन बापत रिसिभ भएको पैसा चाहिँ फिर्ता गरिदिन्छ। यो चाहिँ निल भएको छ। अब यस्तै गरी अब बाँकी क्वेसन हामी हेर्दै जाउँ। बाँकी क्वेसन चाहिँ यहाँ भनिराखेको छ, के भनेको छ भन्दा रिसल्भ ड्याट एक्सेस एमाउन्ट रिसिभ अन एप्लिकेसन विल बी एडजस्ट द ड्यू एमाउन्ट अन एलोटमेन्ट भनेको मतलब एक्सेस एमाउन्ट जति पनि एप्लिकेसनमा एक्सेस एमाउन्ट रिसिभ भएको छ भनेको मतलब यो एलोटमेन्टको 6000 सेयरको रिसिभ भयो, तर 3000 सेयर मात्र कम्पनीले दियो भनेपछि अब 3000 को पैसा फिर्ता गर्नु छ। यो 3000 को पैसा उसले चाहिँ केमा फिर्ता गर्दो रहेछ भन्दाखेरि चाहिँ एलोटमेन्टमा गएर फिर्ता गर्दो रहेछ। भनेपछि रिसल्भ ड्याट एक्सेस एमाउन्ट रिसिभ अन एप्लिकेसन विल बी एडजस्ट द ड्यू वन एमाउन्ट अन एलोटमेन्ट, एलोटमेन्टमा गएर फिर्ता गर्ने भनेर भनेको छ है। यस्तै गरी अर्को छ 2000 को निल त यो एप्लिकेसनमै फिर्ता गर्नुपर्छ, सधैँ एप्लिकेसनमा फिर्ता गर्नुपर्छ। यो प्रोराटा बेसिस अनुसार मात्र बढी रिसिभ गरेको पैसालाई चाहिँ उसले चाहिँ एलोटमेन्टमा गएर फिर्ता गर्दो रहेछ। यहाँ युटिलाइज अन जेमा भन्छ एक्सेस एमाउन्ट त्यसलाई नै त्यसमै गएर हामीले फिर्ता गरिदिनु पर्ने हुन्छ। यस्तै गरी अर्को छ अल द कल मनी वेयर ड्युली रिसिभ, सबै कल मनीहरू रिसिभ भयो समयमै। एक्सपेक्ट अ वान सेयर होल्डर टु हुम द 100 सेयर वेयर एलोटेड फेल टु पे द फर्स्ट एन्ड फाइनल कल एन्ड हिज सेयर वेयर फरफिट भनेर भनेको छ। भनेको मतलब सबै सेयरको पैसा रिसिभ भयो समयमै, तर एउटा सेयर होल्डर थियो जसले चाहिँ 100 सेयर चाहिँ होल्ड गरेर 100 सेयर चाहिँ किनेको थियो, उसले चाहिँ के गरेछ भन्दाखेरि चाहिँ फर्स्ट एन्ड फाइनल कलको पैसा नै दिएछ। फर्स्ट एन्ड फाइनल कलको 20 रुपिज हामीलाई दिनपर्ने उसले थियो, त्यो 20 रुपिज उसले दिएन। यसरी नदिइसकेपछि कम्पनीले के गर्छ भन्दा उक्त सेयर होल्डरको सेयर चाहिँ खोज्छ, त्यसलाई चाहिँ फर्फिचर भन्छ। र यसरी चाहिँ 100 सेयरको चाहिँ त्यो सेयर चाहिँ उसले कम्पनीले फर्फिचर गर्छ। र रिक्वायर्डमा चाहिँ हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ रिक्वायर्ड फर इन्ट्री फर एलोटमेन्ट फर्स्ट एन्ड फाइनल कल एन्ड फर्फिचर भनेर भनेको छ। र हामीलाई चाहिँ क्वेसनमा चाहिँ जे भनेको छ सोलुसन त्यसको मात्र गरे हुन्छ, अरू नभनेका सोलुसनहरू हामीले गर्नु पर्दैन। यसमा एप्लिकेसनको सोलुसन गर्न भनेको छैन, त्यही भएर हामीले डाइरेक्ट एलोटमेन्टको गर्छौँ, फर्स्ट एन्ड फाइनलको गर्छौँ र फर्फिचरको सोलुसन गर्छौँ, इन्ट्री गर्छौँ, त्यसपछि यो क्वेसनको कम्प्लिट हुन्छ। अब हामी चाहिँ यसको सोलुसनतर्फ जाउँ। हामीसँग छ अब यसको सोलुसन गर्दाखेरि चाहिँ सबैभन्दा सुरुमा हामी फर्मेट चाहिँ हामीसँग यही नै हुन्छ। फर्मेटमा हाम्रो जुन 11 क्लासको जर्नल इन्ट्रीको फर्मेट थियो चाहिँ जर्नल इन्ट्रीकै फर्मेटमा हामीले चाहिँ यो सेयर क्यापिटलको चाहिँ हिसाबहरूको चाहिँ इन्ट्रीलाई पोस्टिङ गर्छौँ। जर्नल इन्ट्री भनेर लेख्ने, त्यसपछि डेट पार्टिकुलर्स एलएफ लेजर फोलियो, यो भनेको हामीले खासै युटिलाइज हुँदैन। डिआरएआरएक्स क्रेडिट आरएक्स भनेको मतलब डेबिटको एमाउन्ट यहाँ लेख्छौँ, क्रेडिटको एमाउन्ट यता लेख्छौँ। अब आईमा छ सबभन्दा सुरुमा हामीलाई एलोटमेन्टबारे इन्ट्री राख्न भनेको छ।
हामीलाई चाहिँ एलोटमेन्टबाटै इन्ट्री राख्न भनेको छ क्वेसनले, त्यही भएर हामी एलोटमेन्टबाट नै जान्छौँ सबैभन्दा सुरुमा। अब यहाँ एप्लिकेसनको त हामीले इन्ट्री राख्नु परेन, यसलाई चाहिँ काट्दिउँ है। त्यसपछि हामी एलोटमेन्टमा गएर हामीलाई 50 रुपिस कलेक्ट गर्ने भनेको छ, 50 रुपिस चाहिँ कलेक्सन गर्ने भनेको छ एलोटमेन्टको इन्स्टलमेन्टमा चाहिँ। अब 50 रुपिस कलेक्सन गर्ने भनेको रहेछ 5000 सेयर चाहिँ कम्पनीले सेयर इस्यु गरेको है। एप्लिकेसन चाहिँ 10,000 रिसिभ भएको, एप्लिकेसन 10,000 रिसिभ भएपछि यो एप्लिकेसनकै इन्ट्रीमा चाहिँ यो 10,000 अनुसार हामीले गर्थ्यौँ। तर अब एलोटमेन्टको इन्ट्री र बाँकी एप्लिकेसन पछिका इन्ट्रीहरू चाहिँ हामी कम्पनीले इस्यु गरेको सेयरलाई नै मल्टिप्लाई गरेर गर्ने हो। यो कन्डिसनमा कम्पनीले इस्यु गरेको सेयर भनेको 5000 हो, त्यही भएर अब हामीले एलोटमेन्टबाट हामीले एलोटमेन्ट र फर्स्ट एन्ड फाइनलको सुरुमा गर्छौँ। सुरुमा एलोटमेन्टको गर्दाखेरि चाहिँ हामी सेयर एलोटमेन्टको ड्यू हुन्छ, ड्यू इन्ट्रीलाई हामीले पोस्टिङ गर्छौँ। ड्यू इन्ट्रीलाई हामीले पोस्टिङ गर्दाखेरि चाहिँ कति हुन्छ भन्दाखेरि चाहिँ हाम्रो के इन्ट्री हुन्छ, सेयर एलोटमेन्ट एकाउन्ट डेबिट है, सेयर एलोटमेन्ट एकाउन्ट डेबिट हुन्छ। अब यसलाई चाहिँ हामीले कतिले मल्टिप्लाई गर्छौँ भन्दा 5000 इन्टु कति गर्छौँ भन्दाखेरि चाहिँ 50 गर्छौँ, 5000 इन्टु 50 गर्छौँ है, 5000 इन्टु 50 गर्छौँ। यो गरिसकेपछि हामीलाई आउँछ 2,50,000, 2,50,000 आयो हाम्रो चाहिँ है। सेयर एलोटमेन्ट एकाउन्ट डेबिट गर्छौँ, 55,000 कम्पनीले सेयर इस्यु गरेको, अनि त्यसको चाहिँ एलोटमेन्टको रेट भनेको कति छ त्यतिले मल्टिप्लाई गऱ्यौँ हामीले। एलोटमेन्टको रेट 50 छ, 50ले मल्टिप्लाई गऱ्यौँ 2,50,000 भयो। सेयर एलोटमेन्ट एकाउन्ट डेबिट टु सेयर क्यापिटल, टु सेयर क्यापिटल एकाउन्ट भनेर लेख्छौँ। यो पनि डेबिट इक्वल टु क्रेडिट भएको हुनाले यो 2,50,000 भयो, यसलाई पनि 2,50,000 नै गर्नु पर्यो। अब यहाँ लेख्ने बेलामा बिङ सेयर एलोटमेन्ट मनी ड्यू भनेर लेखिदिने। यो ड्यू भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले कलेक्ट गर्न छ, हामीले कलेक्ट गर्न सेयर एलोटमेन्टको पैसा कलेक्ट गर्न भन्दा अगाडि नै कम्पनीले चाहिँ अब यति एमाउन्ट कलेक्सन हुन्छ, यति एमाउन्ट लिन छ भनेर चाहिँ उसले चाहिँ इन्ट्री राख्छ, यसलाई ड्यूकै इन्ट्री भन्छ। र यो कसरी हुन्छ, जहिले पनि यो राख्ने बेला सेयर एलोटमेन्ट एकाउन्ट डेबिट टु सेयर क्यापिटल भनेर राखिन्छ। र सेयर एलोटमेन्टमा चाहिँ के गरिन्छ, कम्पनीले इस्यु गरेको सेयर भनेको 5,000 हो, 5,000 इन्टु एलोटमेन्टकै रेटले मल्टिप्लाई गरिन्छ, 5,000 इन्टु 50 छ भनेपछि 2,50,000 भयो, यता पनि 2,50,000 भयो है त। अब यो गरिसकेपछि चाहिँ के हुन्छ बाँकी इन्ट्री भन्दाखेरि चाहिँ अब हामीले चाहिँ यो एलोटमेन्ट बापतको पैसा अब रिसिभ गर्छौँ है। अब एलोटमेन्ट बापतको पैसा हामीले रिसिभ गर्ने बेलामा चाहिँ हामीलाई त ब्याङ्कमा पैसा आउँछ, तर हाम्रो के जान्छ, हाम्रो सेयर जान्छ भनेपछि ब्याङ्क एकाउन्ट डेबिट टु सेयर एलोटमेन्ट भन्ने इन्ट्री हुन्छ। अब चाहिँ ब्याङ्क एकाउन्ट डेबिट हैन, ब्याङ्क एकाउन्ट डेबिट टु सेयर एलोटमेन्ट एकाउन्ट भन्ने हुन्छ है। अब यहाँ राख्ने बेलामा हामीले पाउन पर्ने पैसा एलोटमेन्टमा कति हो, 2,50,000 नै हो है, 2,50,000 नै हो हामीले पाउन पर्ने पैसा त। तर हामीले के भनेर भनेको छ भन्दाखेरि चाहिँ जुन हामीले प्रोराटा बेसिस अनुसार 6,000 सेयर मध्ये 3,000 सेयर चाहिँ हामीले दियौँ उसलाई, तर 3,000 त सेयरको त एप्लिकेसनको मनी त हामीसँगै राखेका छौँ नि हो, त्यो 3,000 को सेयरको पैसा चाहिँ अब फिर्ता गर्नुपर्छ एलोटमेन्टमा गएर। यहाँ त्यही भएर भनेको थियो रिजल्भ ड्याट एक्सेस एमाउन्ट रिसिभ अन एप्लिकेसन विल बी एडजस्ट द ड्यू अन एमाउन्ट अन एलोटमेन्ट भनेर भनेको थियो क्वेसनले। एलोटमेन्टमा गएर फिर्ता गर्ने जुन प्रोराटा बेसिस अनुसार बढी रिसिभ गरेको भनेपछि हामीले एलोटमेन्टमा गएर फिर्ता गर्नुपर्ने हुन्छ। भनेपछि हामीले फिर्ता गर्ने भनेको अब 6,000 माइनस 3,000 गरेपछि 3,000 सेयरको पैसा हामीले फिर्ता गर्छौँ, 3,000 इन्टु है, इन्टु कति गर्छौँ भन्दा 30 गर्छौँ, किनकि हामीले रिसिभ गरेको त एप्लिकेसनको हो नि त, एप्लिकेसनको रेट अनुसार हामीले सुरुमा त हामीले रिसिभ गरेको त कति 6,000 कै पैसा, त 6,000 सेयरको पैसा त हामीले एप्लिकेसनको रेटबाट हामीले रिसिभ गरेछौँ नि त। भनेपछि अब हामीले चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ एप्लिकेसनकै रेटले यसलाई मल्टिप्लाई गरिदिन्छौँ। भनेपछि 3,000 इन्टु कति गर्छौँ 30 गर्छौँ, गर्दाखेरि कति आउँछ भन्दाखेरि चाहिँ 90,000 आयो। यो गर्दाखेरि चाहिँ 90,000 आयो। अब 2,50,000 माइनस 90,000 गर्छौँ, 2,50,000 माइनस 90,000 गर्दाखेरि चाहिँ कति आउँछ भन्दाखेरि चाहिँ 1,60,000
1,60,000 डेबिट इक्वल टु क्रेडिट भयो है। डेबिट इक्वल टु क्रेडिट भयो। अब यो लेखिसकेपछि चाहिँ हामीले चाहिँ के गर्छौँ यसको न्यारेसन भन्दाखेरि चाहिँ बिङ सेयर एलोटमेन्ट मनी रिसिभ भनेर लेख्यौँ है। अब हामीले यो यसरी चाहिँ गर्छौँ। मात्र यहाँ हामीले मल्टिप्लाई गर्ने भनेको चाहिँ प्रोराटा बेसिस अनुसार जुन 6,000लाई 3,000 सेयर दिने भनेर भनेको थियो, जुन 3,000 त दिएको थिएन नि त, कम्पनीले आफूसँगै राखेको थियो नि त 3,000 को पैसा त। भनेपछि अब यसमा चाहिँ घटाउने बेलामा कसरी गर्ने भन्दा 3,000 त्यो 6,000बाट 3,000 घटाएपछि 3,000 आउँछ। 3,000 इन्टु एप्लिकेसनको रेटले मल्टिप्लाई गरिदिने अनि 2,50,000बाट घटाइदिएर 1,60,000 1,60,000 भयो है। अब त्यसपछि जान्छौँ हामी नेक्स्ट इन्ट्रीमा। नेक्स्ट इन्ट्री भनेको हाम्रो भनेको के छ भन्दाखेरि चाहिँ अबको इन्ट्री भनेको चाहिँ यसलाई यो डबल आइआई चाहिँ होइन। अब डबल आइआईको इन्ट्री हामी जान्छौँ। डबल आइआईको इन्ट्री भनेको सेयर फर्स्ट एन्ड फाइनल कलको। अब सेयर फर्स्ट एन्ड फाइनल कलको लागि पनि सबैभन्दा सुरुमा कम्पनीले एमाउन्ट ड्यू गर्छ है। ड्यू गर्दाखेरिको इन्ट्री राख्छ। जसरी अहिले हामी एलोटमेन्टको ड्यू गरेका थियौँ इन्ट्री, त्यस्तै गरी अब फर्स्ट एन्ड फाइनलको पनि ड्यू इन्ट्री राख्छौँ। त्यसको लागि सेम हो, सेयर फर्स्ट एन्ड फाइनल कल एकाउन्ट डेबिट भनेर लेख्छौँ है। सेयर फर्स्ट एन्ड फाइनल कल एकाउन्ट डेबिट भन्छौँ। अब यहाँ लेख्ने बेलामा कम्पनीले इस्यु गरेको सेयर 5,000 हो, इन्टु फर्स्ट एन्ड फाइनलको रेट कति हो 20 हो, इन्टु 20 गरिदिन्छौँ। गर्दाखेरि कति आउँछ 1 लाख आउँछ। 1 लाख गर्छौँ। 2 के लेख्छ इन्ट्री भन्दाखेरि टु सेयर क्यापिटल, टु सेयर क्यापिटल सधैँ है, क्यापिटल एकाउन्ट कति हुन्छ यहाँ 1 लाख डेबिट इक्वल टु क्रेडिट 1 लाख नै। अब यहाँ लेख्छौँ बिङ सेयर फर्स्ट एन्ड फाइनल कल मनी ड्यू, यसरी लेख्छौँ। ड्यू हुँदाको इन्ट्री भनेको मतलब हामीले फर्स्ट एन्ड फाइनलको कलको पैसा रिसिभ गर्नुभन्दा अगाडि नै यति हामीले रिसिभ गर्न छ भनेर राखेको इन्ट्रीलाई ड्यू इन्ट्री भन्छ। र यो इन्ट्री भनेको फर्स्ट एन्ड फाइनल कल एकाउन्ट डेबिट टु सेयर क्यापिटल हुन्छ। यो चाहिँ इस्यु गरेको कम्पनीले इस्यु गरेको सेयर नम्बर अफ सेयरको 5,000 हो, इन्टु रेट भनेको कति हो फर्स्ट एन्ड फाइनलको 20 हो, यो मल्टिप्लाई गर्दा 1 लाख आउँछ। डेबिट इक्वल टु क्रेडिट, डेबिटमा जति छ क्रेडिटमा पनि त्यति भयो। अब फर्स्ट एन्ड फाइनलको एमाउन्ट रिसिभ हुने बेलामा इन्ट्री के हुन्छ भन्दाखेरि चाहिँ रिसिभ हुने बेलामा इन्ट्री के हुन्छ भन्दाखेरि चाहिँ ब्याङ्क एकाउन्ट के हुन्छ डेबिट हुन्छ। ब्याङ्कमा पैसा आउँछ है, ब्याङ्क एकाउन्ट डेबिट हुन्छ है। ब्याङ्क एकाउन्ट डेबिट भयो। अब यहाँ है त ब्याङ्क एकाउन्ट डेबिट त भयो, तर यहाँ क्वेसनतिर ध्यान देऊ। क्वेसनमा के भनेको छ भन्दाखेरि चाहिँ यहाँ एउटा सेयर होल्डर रहेछ है, जसले चाहिँ अरू सबै सेयर होल्डरले पैसा दिएछन्, तर टु हुम 100 सेयर वेयर एलोटेड है। एउटा 100 सेयर हामीले एलोटेड गरेको थियो। फेल टु पे द फर्स्ट एन्ड फाइनल कल एन्ड हिज सेयर वेयर फर पिच भनेर भनेको छ। भनेको मतलब 100 जसलाई हामीले 100 सेयर लिएको थियो, 100 सेयर लिएको थियो, उसले चाहिँ के को पैसा तिरेन्छ भन्दा फर्स्ट एन्ड फाइनल कलको पैसै तिर्दैछ। भनेपछि यसरी पैसा नतिर्ने कन्डिसनलाई एकाउन्टको भाषामा कल्स इन एरियर्स भन्छ। र कल्स इन एरियर्स जुनमा छ, जुन इन्ट्रीमा छ त्यसमा चाहिँ हामीले राख्नुपर्ने हुन्छ डेबिट साइडमा, रिसिभ गर्ने बेलाको इन्ट्रीमा राख्छौँ। भनेपछि यो फर्स्ट एन्ड फाइनल कलमा नै नतिरेको 100 सेयरले चाहिँ भनेपछि अब फर्स्ट एन्ड फाइनल कलमा यो कल्स इन एरियर्स भन्ने हाम्रो लागि लसेस हो। कम्पनीलाई पैसा नदिनु भनेको कम्पनीलाई लसेस हो। अल लसेस आर डेबिटेड होइन। त्यही भएर अब कल्स इन एरियरलाई हामीले डेबिट गर्नुपर्छ। कल्स इन एरियर्स, एरियर्स एकाउन्ट डेबिट भयो। कल्स इन एरियर्स एकाउन्ट चाहिँ डेबिट भयो है। कल्स इन एरियरको चाहिँ उसले चाहिँ के गरेछ भन्दाखेरि चाहिँ पैसा चाहिँ दिन्छ है। अब त्यसपछि चाहिँ हामीले कल्स इन एरियर चाहिँ उसले कति नदिएको भन्दाखेरि चाहिँ कल्स इन एरियर चाहिँ कति नदिएको भन्दा 100 सेयर होल्डर भनेपछि उसले चाहिँ यहाँ चाहिँ 100 कतिको दरले नदिएको भन्दा 20 को दरले है, 20 को दरले नदिएको रहेछ। भनेपछि यो मल्टिप्लाई गर्दा कति आयो त भन्दाखेरि चाहिँ 100 इन्टु 20 गर्दाखेरि चाहिँ 2000 आयो है। अब 2 हामीले यसको इन्ट्री भनेको के राख्छौँ भन्दा सेयर फर्स्ट एन्ड फाइनल कल है। अब सेयर फर्स्ट एन्ड फाइनल कल ब्याङ्कमा पैसा आयो,
कल सिनियर घाटा पनि भयो, 2 सेयर फर्स्ट एन्ड फाइनलको सेयर पनि हामीबाट गयो भनेपछि अब सेयर फर्स्ट एन्ड फाइनलमा हामीले कति अमाउन्ट राख्छौँ भन्दाखेरि चाहिँ 1 लाख राख्छौँ है। यहाँ जति छ त्यति नै यहाँ के हुन्छ क्रेडिट हुन्छ, 1 लाख राख्यौँ। अब यो 1 लाखबाट यो 2000 घटाएर आउने बल्ल ब्याङ्कमा पैसा आउँछ, किनकि 2000 को त 2000 त हामीलाई पैसा आएन, कल सिनियर भयो, हामीलाई घाटा भयो भनेपछि कति आयो त भन्दा 98,000 आयो। हामीलाई पैसा चाहिँ एक्चुअल 98,000 आयो। कसरी आयो? 1 लाखबाट 2000 घटाएर 98,000 आयो है, किनकि कल सिनियर भनेको घाटा हो, घाटा घट्छ भनेपछि अब यहाँ लेख्छौँ बिङ सेयर फर्स्ट एन्ड फाइनल कल मनी रिसिभ भनेर लेख्छौँ। अब त्यसपछि यो गरिसकेपछि एउटा लास्ट इन्ट्री छ हामीसँग। लास्ट इन्ट्री भनेको फरफिचरको है। यहाँ यो थोरै तान्दिउँ, हामी फरफिचरको इन्ट्री हामीले अब थोरै इन्ट्री गर्छौँ, त्यसपछि यो कम्प्लिट हुन्छ है। अब फरफिचरको इन्ट्री गर्ने बेलामा के भनेको छ भन्दाखेरि चाहिँ फरफिचर भनेको जुन सेयर होल्डरले कम्पनीलाई पैसा दिँदैन त्यसलाई, त्यस्तो सेयरलाई चाहिँ कम्पनीले जफत गर्छ, अर्थात् खोसेर आफूतिर लिन्छ भनेपछि यहाँ यो कन्डिसनमा फर्स्ट एन्ड फाइनल कलमा गएर एउटा सेयर होल्डरले 100 सेयरले चाहिँ पैसा दिएको थिएन, फर्स्ट एन्ड फाइनलको 20 रुपिस दिएको थिएन। अब यो 100 सेयर 100वटा सेयरलाई चाहिँ कम्पनीले के गर्छ भन्दाखेरि चाहिँ आफूतिर खोसेर लिन्छ, यसलाई चाहिँ सेयर फरफिचर भन्छ। यसरी सेयर फरफिचर गर्ने बेलामा सेयर फरफिचर भनेको जुन कल सिनियर गर्छ त्यो कल सिनियरलाई आफूतिर खोसेर लिनु हो भनेपछि आफूतिर खोसेर कम्पनीले लिँदाखेरि कम्पनीतिर के आउँछ, वाट कम्स इन भन्दा सेयर क्यापिटल आउँछ भनेपछि सेयर क्यापिटल एकाउन्ट डेबिट हुन्छ यो कन्डिसनमा है। सेयर क्यापिटल कतिले डेबिट हुन्छ? नम्बर अफ सेयर 100वटा फरफिचर गरेको उसले 100वटा चाहिँ नम्बर अफ सेयर कल सिनियर भएको उसले 100वटा नै खोज्ने हो, इन्टु जहिले पनि यसलाई पार भ्यालुले मल्टिप्लाई गरिन्छ। पार भ्यालु भनेको कति छ? 100 भने 100 × 100 कति हुन्छ भन्दा 10,000 हुन्छ है। अनि 2 अब कम्पनीको के गयो त, वाट गोज आउट भन्दाखेरि चाहिँ कल सिनियर अब छैन, खोसेर ल्याइदिइसक्यो भनेपछि टु कल सिनियर चाहिँ हामीबाट गयो, त्यही भएर कल सिनियर्स एकाउन्ट चाहिँ क्रेडिट भयो। कल सिनियर कति थियो भन्दा यही 2000 थियो। यो कतिको दरले थियो? अथवा यो डाइरेक्ट यही लेख्दै पनि हुन्छ, 2000 लेख्दै पनि हुन्छ है। अब हामीसँग जति पनि यहाँ बाँकी रहेको एमाउन्टलाई हामीले के भनेर ब्यालेन्स गर्छौँ भन्दाखेरि चाहिँ सेयर फरफिचर भनेर ब्यालेन्स गर्छौँ। सेयर फरफिचर एकाउन्ट भनेर ब्यालेन्स गर्छौँ। कति पुगेन भन्दा माथि 10,000 छ, तल 2000 छ, क्रेडिटतिर 8,000 पुगेन। अब यहाँ 8,000 थपिदिन्छौँ, यो ब्यालेन्स हो है, यो ब्यालेन्सिङ फिगर ब्यालेन्स हो 8,000। अब यहाँ न्यारेसन लेख्ने बेलामा बिङ सेयर फरफिचर भनेर लेखिदिउँ, बिङ सेयर फरफिचर भनेर लेखिदिउँ, अनि यो इन्ट्री पनि कम्प्लिट हुन्छ। यसरी आजको यो क्लासमा हामीले एनइबीले अहिले भर्खरै निकालेको न्यू मोडल क्वेसन अनुसार चाहिँ इस्यु अफ सेयर फर क्यास भन्ने च्याप्टरको चाहिँ न्युमेरिकल क्वेसन चाहिँ जुन क्वेसन नम्बर 5 मा सोधिएको थियो यसलाई चाहिँ सल्भ गऱ्यौँ।